दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा भित्र देखिएको विवाद मिलाउन गठित विवाद समाधान कार्यदलले प्रतिवेदन अध्यक्षद्वयलाई बुझाए लगतै मिडियामा सार्वजनिक भएको छ। 16 पृष्ठको लामो प्रतिवेदनमा पार्टीभित्र देखिएका विवाददेखि सरकार सञ्चालनका विषयमा, शान्ति प्रक्रियाको बारेमा, पार्टी एकताको बारेमा र स्थानीय तहदेखि प्रदेशसम्मका सरकार पार्टी सञ्चालनका विषयमा एकदमै सुस्पष्ट रूपमा कतिपय विषयवस्तुहरू लेखिएका छन्। प्रतिवेदन हेर्दा, झट्ट हेर्दा तत्काल पार्टीभित्रको विवादलाई समाधान गर्ने दिशातर्फ अगाडि बढेको प्रष्टै अनुभूत गर्न सकिन्छ। यद्यपि कतिपय सन्दर्भमा पार्टीभित्रकै कतिपय नेताहरूले यो प्रतिवेदनप्रति असन्तुष्टि अनौपचारिक रूपमा जनाएका छन्। पार्टीभित्र देखिएका विवादलाई सहमतिका साथ पार्टीलाई टुक्रिनबाट जोगाउनु पर्ने तर्क पार्टीभित्र बलियो एउटा दोस्रो तहका नेताहरूले सुरुदेखि अन्तिमसम्म प्रयास गरिरहे। सम्भवतः त्यही प्रयासको बलमा हुनुपर्दछ पार्टी जोगाउनका लागि कार्यदलले हरसम्भव प्रयास गरेका छन्। पार्टीलाई सुदृढ रूपमा एकता कायम गर्नका लागि सुरुदेखि अन्तिमसम्म लागिरहनुभएका नेकपा स्थायी कमिटीका सदस्य नेता देवेन्द्र पौडेल पनि एक हुनुहुन्थ्यो। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पार्टीको प्रतिवेदनमा केन्द्रित रहेर कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार देवेन्द्रजी, कार्यक्रममा स्वागत गरे यहाँलाई। धेरै धन्यवाद एवं नमस्कार छ यहाँलाई पनि। नमस्कार। पहिलो प्रश्न गर्छु, प्रतिवेदन पढ्नुभयो, तपाईले अपेक्षा गरे जस्तै प्रतिवेदन आएको छ? आम नेकपाका कार्यकर्ताले अपेक्षा गरे जस्तै प्रतिवेदन आएको छ वा प्रतिवेदनमा अझै केही अटाउनु पर्ने थियो? प्रतिवेदन अझै स्पष्ट रूपमा आउनु पर्ने थियो? तपाईको प्रतिक्रिया चाहिँ के हो यो प्रतिवेदनप्रति? प्रतिवेदन मैले करिब 2 पटक पढेँ। सुरुदेखि अन्तिमसम्मका सबै त्यहाँ समेटिएका विषयहरू हेर्दाखेरि मोटामोटी अहिले हाललाई पार्टीको अहिलेको अवस्थाको सङ्कट मोचन गरेर सरकार र पार्टीलाई टिकाउनको निम्ति, बचाउनको निम्ति, एकतालाई जोगाउनको निम्ति प्रतिवेदनमा आएका विषयहरू मोटामोटी ठिकै जस्तो र सापेक्षिक रूपमा सही नै मलाई लागेको छ। तर फेरि पनि हामीले महाधिवेशन अथवा समग्र विचारको चित्र अनुरूपको सबै कुरा समेटिएको भए हुन्थ्यो भन्ने कोणबाट हेर्दाखेरि यो पनि अलिकति थपिएको भए, मिसाइएको भए हुन्थ्यो भन्ने कुरा त अनुभूति हुन सक्छ। तर फेरि पनि मोटामोटी प्रतिवेदनले अहिलेका पार्टीका तत्काल अप्ठ्यारो परेका विषयहरूको बारेमा भने यसरी निकाल्न सकिन्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यसैले सापेक्षित रूपमा सही र अहिलेको निम्ति सन्तुलित प्रतिवेदनको रूपमा मैले यसलाई बुझेको छु। तपाईले बताउनुभयो कि थामथुम र सामसुमको विषय, यस अर्थमा हेर्दा यो कति समयको लागि थामथुम र सामसुम पारिएको? किनभने विगतमा पनि यस्तै प्रकृतिका सहमति सम्झौताहरू दुई अध्यक्ष बीच नभएको होइन। पार्टी एकतादेखि लिएर बीचमा पनि विभिन्न समय र कालखण्डमा चाहिँ पार्टी सञ्चालनदेखि लिएर सरकार सञ्चालनदेखि लिएर अन्य विषयवस्तुहरूमा पनि सहमतिहरू नभएका होइनन्, तर ती सहमतिहरू चाहिँ कार्यान्वयन भएनन्। यस अर्थमा यो प्रतिवेदन हेर्दा चाहिँ यो थामथुम गर्ने प्रतिवेदन, पार्टीभित्रका विवादहरूलाई सामसुम गर्ने प्रतिवेदन कति समयका लागि? यो थामथुम सामसुम पनि यहाँले शब्द प्रयोग गर्नुभयो। मैले सङ्कट मोचनको निकास भनेको छु। कुनै पनि परिस्थितिमा आइपरेको अप्ठ्यारोबाट निकास निस्कनु तत्कालीन अवस्थाको सापेक्षित सकारात्मक अर्थको रूपमा त्यसलाई लिनुपर्छ। त्यसो भएर अब अहिले पार्टी टुटफुट विभाजनतिर जानुभन्दा विभिन्न हिसाबले पार्टीमा युवाको रूपमा सङ्घर्षमा सहभागी भएका, अन्तर्सङ्घर्षमा भाग लिएका साथीहरूले पार्टीलाई जोगाउनुपर्छ, पार्टीलाई दुवै प्रकारका पुरसम्म पुर्याउने अधिकारलाई नियन्त्रण गर्नुपर्छ र पार्टीलाई बरु विचार, त्यो विचार अनुरूपको संगठनात्मक प्रणाली र हामीले मोटामोटी भनेको जनताको जनवाद हुँदै समाजवादसम्म जाने जुन हामीले मोटामोटी अहिलेको यो नेकपाको कार्यदिशा बनाएका छौँ, त्यही वरिपरि वैचारिक छलफलतिर लिएर गइयो भने मात्रै हाम्रो यो पार्टीलाई हामीले ठिक ठाउँमा लिएर जान सक्छौँ भन्ने कुरा अलिकति बढी नै यहाँ उठेको थियो। त्यसरी हेर्दा तत्कालको निम्ति पार्टी टुटफुट विभाजनबाट बच्नु
सरकारको कतै टुटफुट विवाद भयो भनेदेखि यो सरकारको विघटन हुन्छ कि भन्ने कुराबाट पनि बच्नु, कतै चलेको यद्यपि त्यो कुनै त्यस्तो निर्णय त कतै प्रस्तुत भएको होइन, कतै संसद विघटन भएर मध्यवर्तीतिर जाने हो कि भन्ने कतिपय आशंकाहरूलाई पनि यसले चाहिँ क्लियर गर्नुले अहिलेको निम्ति आएका यी कुराहरू साथै क्षेत्रमा सही नै छन् भन्ने मलाई लाग्छ। देवेन्द्रजी, तपाईँले बताउनु भयो जुन यसरी एकदमै चाहिँ सिलसिलेवार तरिकाले जुन बताउनु भयो, यो अहिलेको यो सङ्कट मोचनको एउटा चाहिँ दस्तावेज हो पार्टीभित्र देखिएको विवादलाई, पार्टीभित्र देखिएको समस्यालाई समाधान गर्नको लागि। यस अर्थमा अलिकति तपाईँलाई म पछाडि फर्काउन चाहे, तपाईँकै पार्टीभित्रको उपाध्यक्ष वामदेव गौतमले पार्टीभित्र देखिएको समाधानलाई समाधान गर्नका लागि 6 बुँदे एउटा चाहिँ प्रस्ताव ल्याउनु भएको थियो। त्यो प्रस्ताव हेर्दा र अहिलेको प्रतिवेदन हेर्दा खासै भिन्नता त छैन। अब धेरै कुरा यो प्रतिवेदनमा जोडिरहेका छन्। कमरेड वामदेवले पनि पार्टी टुटफुट विभाजनको कहीँ न कहीँ निकै रस्साकसी चलेर त्यो प्रकारको आशंका चलिराखेको बेलामा पार्टी टुटफुट विभाजनतिर होइन, कमसेकम यी विषयहरूमा अहिले तत्काललाई केन्द्रित गरेर गइयो भने पार्टी जोगिन सक्छ, बच्न सक्छ, अरू विषयहरू चाहिँ पछि छलफल चलाउँला भनेर उहाँले प्रस्तुत गर्नुभएका ती बुँदाहरू पनि सापेक्षित रूपमा बेठिक थिएनन्। तर अब फेरि पनि उहाँले पेश गरेको भन्दा पनि अलिकति फरक विषयहरू, थुप्रै विषयहरू जस्तो एमसीसीको कुरा, त्यसको साथसाथै लिम्पिया दुवालीको लेख र कालापानीको विवादको कुरा, त्यसको साथसाथै पार्टीका कतिपय एकीकरणसित सम्बन्धित बाँकी रहेका कार्यभारहरूको कुरा, सरकारको कामको समीक्षा, भ्रष्टाचारसित सम्बन्धित कतिपय कुराहरू, स्थानीय तहको सरकारको पनि पूर्ण मूल्याङ्कन गर्ने कुरा र पार्टी र सरकारलाई जोड्ने कुरा, त्यसको साथसाथै अरू कतिपय पार्टीसित सम्बन्धित यस प्रकारका डिटेल कुराहरू प्रतिवेदनमा आएका छन्। त्यसकारणले वामदेवजीले प्रस्ताव गर्नुभएको कुरा आफै बेठिक थिएन र पनि त्योभन्दा धेरै विकसित र उच्च प्रकारको प्रतिवेदनको रूपमा मैले बुझेको छु। प्रतिवेदनले दुई अध्यक्ष बीच देखिएको टकरावलाई चाहिँ न्यूनीकरण गरेको छ, यसभन्दा बाहेक अरू प्रमुख विषयवस्तुहरू गौण रहेको देखियो भन्ने प्रतिक्रिया पनि आएको छ यो प्रतिवेदनप्रति। अब यो सबैका आफ्ना आफ्ना मूल्याङ्कन र समीक्षाहरू हुन्छन्, हुनु पनि पर्छ, तर दुई अध्यक्ष बीचको अब अलिअलि व्यक्तित्वको टकराव पनि आंशिक रूपमा होला, तर फेरि पनि अलिकति प्रवृत्ति, अलि सोच र दृष्टिकोण, कार्यशैली र प्रणालीसित सम्बन्धित नै हाम्रा डिबेट र बहसहरू थिए। तर फेरि पनि बाहिर जनताले, कार्यकर्ताले आम रूपमा बुझ्दाखेरि विचार, दृष्टिकोण र उद्देश्यप्रतिको बहस भन्दा पनि अलिकति पद र प्रतिष्ठाप्रतिको जिम्मेवारीमा कहीँ न कतै कुरा नमिलेर गएका यस प्रकारका विमतिहरू हुन् कि त्यसले कतै पदको निम्ति यो सरकारको नेतृत्व गरेको पार्टी अनावश्यक रूपमा रुमलिएको छ कि यत्रो देशको चाहिँ जनताले 2/3 क्षेत्र पुर्याएको सरकारले र त्यो सरकारले आफैले प्राप्त गरेको जनताको जनमत अनुरूपको सरकारलाई टिकाउन नसकेर आफैले चाहिँ प्रस्तावित गरेर प्राप्त गरेको जनमतलाई टिकाउन नसकेर पार्टी र सरकार कतै धरापमा पर्छ कि भन्ने जुन आशंका थियो, त्यो आशंकालाई कमसेकम यो बेला चाहिँ एउटा ठिकै दिशातिर गएर एक ठाउँमा ल्यान्डिङ भएको अर्थमा हामीले बुझ्नुपर्छ। विधि प्रक्रिया, विचार, सिद्धान्त, कार्यशैली र विधि विधानका कुराहरू चाहिँ जसरी चाहिँ फ्लोरमा आयो, यस अर्थमा यो प्रतिवेदनले ती विषयवस्तुहरूलाई एकदमै क्रिस्टल क्लियर रूपमा बोल्न सकेको छ। धेरै विषय उठाएको छ। यहाँ पनि हेर्नुभयो भने मैले अघि पनि अलिअलि मोटामोटी भनिसकेँ, पार्टीभित्रका सङ्कट, शुद्धिकरणसित सम्बन्धित विषयहरू, पार्टी र सरकारका कतिपय नमिलेका कुराहरू, भ्रष्टाचारसित सम्बन्धित कुराहरू, कोरोना र बाढी पहिरोसित सम्बन्धित कुराहरू, त्यसको साथसाथै पार्टीको कार्यविभाजनका कतिपय अल्लेका विषयहरू, त्यसको साथसाथै अब कतिपय हाम्रो अन्तर्राष्ट्रिय सीमा समस्या र हाम्रा कूटनीतिक सम्बन्धसित सम्बन्धित, परराष्ट्र नीतिसित सम्बन्धित कैयौँ विषयहरू लगायतका प्रसङ्गहरू पक्कै पनि विधि पद्धति र प्रणालीसित सम्बन्धित विषयहरू हुन्। प्रतिवेदनले विधि पद्धति र प्रणालीसित सम्बन्धित अहिले हालको निम्ति यी विषयहरू हामीले हल गरेर महाधिवेशनमा जानुपर्छ र अरू डिटेल विषयहरू त हामी महाधिवेशनमा छलफल चलाउनेछौँ भनेर चैतको अन्तिम छातामा महाधिवेशनको प्रस्ताव सहित यो जुन अहिलेका पार्टीका जल्लाबल्ला समस्याहरू निकासको निम्ति जो विषय उठान गरेर ल्यान्डिङ गर्ने सुझाव पनि दिएको छ,
त्यसलाई नै हामीले एउटा सकारात्मक लिनुपर्छ र एउटा पद्धति प्रक्रियाको हिसाबले विधि पद्धतिसित सम्बन्धित विषयको रूपमा यसलाई हामीले बुझ्नुपर्छ। नेकपाभित्र देखिएको विवादको समाधानको लागि जुन प्रतिवेदन आएको छ यो इमर्जेन्सी ल्यान्डिङ विन विनको प्रतिवेदन हो भनेर भन्न सकिन्छ? बिल्कुलै सकिन्छ। यो कुनै हार जित, कुनै पक्षको जित र कुनै पक्षको हारको रूपमा नभएर नेकपाले जितेको छ, नेकपाका कार्यकर्ताले जितेका छन्। नेकपालाई मत हाल्ने र यो सरकार बनाउनको निम्ति नेपालमा स्थायित्वको परिकल्पना सहित विकास र समृद्धिको परिकल्पना सहित जनताले दिएको जनमत चाहिँ हावी भएको छ, विजय भएको छ। त्यसकारणले टुट फुट गुट र कतिपय चाहिँ विघटनका पक्षमा यो बातहरूमा ओकालत गर्ने र प्रभाव पार्ने तत्त्वहरू, प्रवृत्तिहरू, सोचाइहरू पराजित भएका छन्। त्यसो भएर नेकपाले जितेको हुँदाखेरि नेकपा भित्रका सबै नेता कार्यकर्ताले विन विन अर्थको रूपमा, सबैको विजयको रूपमा यसलाई चाहिँ अनुभूति गर्नुभएको छ। हामीले पनि त्यही रूपमा अनुभूति गरेका छौँ। म अलिकति फेरि पछाडि फर्काउन चाहे तपाईलाई। पार्टी एकीकरण गर्दादेखि अहिलेसम्म आउँदा दुई अध्यक्ष बीच टाइम एन्ड अगेन धेरै पटक चाहिँ धेरै विषयवस्तुहरूको चाहिँ धेरै विषयवस्तुहरूमा सहमति भएको देखिन्छ। यस अर्थमा हेर्दा ती सहमतिहरू हुबहु कार्यान्वयन नभएको होइन। योभन्दा अगाडि पनि अध्यक्ष द्वयको बीचमा सरकार सञ्चालनको सवालमा, पार्टी सञ्चालनको सवालमा कार्यविभाजन नभएको होइन, तर त्यसरी व्यावहारिक रूपमा अगाडि बढेन। यस अर्थमा दुईजना अध्यक्ष बीच नै चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्र अधिकारको विषयमा बढी विवादहरू आयो। आज प्रतिवेदनले जुन कुरालाई चाहिँ अझै चाहिँ प्रस्ताउन खोजिएको छ त्यो विषयवस्तुहरू फेरि पुनः व्यावहारिक रूपमा भोलि समस्या नहोलान् भने यो प्रतिवेदनले के ग्यारेन्टी गरेको छ? अब यो चाहिँ राजनीतिमा न्यूनतम एउटा जिम्मेवारी बोध, इमान्दारिता र नैतिकताको विषय हो। अब भइसकेको निर्णय पालना गर्दिन कसैले भन्छ भने, नयाँ निर्णय गर्न पनि कोही तयार हुँदैन भने, पार्टीमा प्रचलित विधान पद्धति प्रणाली र प्रतिवेदनको मूल्य मान्यता अनुरूप रहन कोही तयार हुँदैन भनेदेखि त्यो सम्बन्धित व्यक्ति विशेषले जान्ने कुरा हो। तर पार्टी भन्दा बित्तिकै विचारको केन्द्र हो, नीतिको केन्द्र हो, नैतिकताको केन्द्र हो, इमान्दारिताको केन्द्र हो, विश्वसनीयताको केन्द्र हो। त्यसो भएर त जनताहरू यसमा जोडिएका हुन्छन्। त्यो सबै कुराको मृत्यु भयो, त्यो कुराको खतम भयो भनेदेखि पार्टी अगाडि बढ्न सक्दैन। मलाई जहाँसम्म लाग्छ विगतका कतिपय कुराहरूको गम्भीर समीक्षा सहित कार्यदल बनेको छ र दुवै अध्यक्षहरूले पनि गम्भीर समीक्षा गर्नुभएको छ। सचिवालयका कमरेडहरूले पनि गम्भीर समीक्षा गरेका छन्। हामी सबैले पनि इतिहासका पाटा पक्षहरूको गम्भीर समीक्षा गरेका छौँ र अब हामीले यो पार्टीलाई एकीकृत पनि बनाउने, पार्टीको यो अहिलेको अवस्थामा जनताले दिएको जनमतलाई र पार्टीको नेतृत्वमा रहेको सरकारलाई पनि बचाएर जानको निम्ति यो कतिपय भएका सहमतिहरू, निर्णयहरू, एकअर्काप्रतिको विश्वास, एकअर्काप्रति गरेका प्रतिबद्धताहरूलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्नु आजको राजनीतिको नैतिक प्रश्न हो। मलाई जहाँसम्म लाग्छ भएका कुराहरू विगतमा जे भयो त्यो समीक्षा गर्दै अब इमान्दारितापूर्वक कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। विश्वास गर्ने आधार भएन देवेन्द्रजी। खासमा तपाईँकै यो प्रश्नलाई मैले टिपेर अझै अगाडि बढाएँ भने तपाईँको पार्टीभित्र नेताहरूको लागि, कार्यकर्ताहरूको लागि अनुशासन कायम गर्नको लागि तपाईँहरूसँग मेकानिजम छ। त्यसमा पनि तपाईँहरूले आचार संहिता ल्याउनु भएको थियो 11 बुँदे। त्यो आचार संहिता हराएको छ, कसैले पालना गरेन। शीर्षदेखि तलदेखि माथिसम्म त्यो लागू भएन, व्यावहारिक रूपमै लागू भएन। तपाईँ पार्टीभित्र कार्यविभाजन तपाईँको विधानले क्लियर गरेको, वैचारिक र सैद्धान्तिक रूपमा तपाईँको पार्टीको अन्तरिम विधानले चाहिँ बोलेको छ। तपाईँको विधि विधान कार्यशैलीको बारेमा त, विधि प्रक्रियाको बारेमा त सुस्पष्ट रूपमा तपाईँको पार्टीको विधानले बोलेको कुरालाई लागू नगर्ने नेतृत्वले, तलदेखि माथिसम्मको नेतृत्वले आज एउटा चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ कार्यदलले बनाएको यो प्रतिवेदन लागू होला भन्ने कुरामा चाहिँ आम जनताको विश्वास त्यति रहेनन् भन्ने प्रसङ्ग हो। केही पनि लागू भएन भन्ने पक्षमा म छैन। केही कुरा लागू भएर त हामी पार्टीको रूपमा छौँ, तर कतिपय कुरा विवादको रूपमा चाहिँ विभिन्न पक्षहरूबाट विभिन्न समयमा अलिकति त्यसलाई चाहिँ इन्कार गरेको, अस्वीकार गरेको भए त्यसप्रति ध्यान नदिएको, उपेक्षा गरेको हामीले महसुस गर्यौँ र पार्टीमा गम्भीर बहस भयो। पार्टीमा गम्भीर बहस छलफल यहाँले देखिरहनु भएको छ। स्थायी समितिको चालु बैठकमा लामो समयदेखि यी विषयहरूमा प्रश्न उठे। केही समय पहिले भएको केन्द्रीय समितिको बैठकमा नि यी विषयहरूमा गम्भीर समीक्षा भयो, कुराकानी भयो र पार्टीले कमसेकम एउटा प्रणाली, विधि र पद्धतिमा न्यूनतम भए पनि जति सकिन्छ
पालना गर्ने गरी लिएर जानुपर्छ भन्ने कुरा अगाडि बढेको हुँदाखेरि विश्वसनीयता के छ भनेर अहिले नै छाती खोलेर देखाउन ठाउँ त छैन। तर मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, इमान्दारिता हो र हामीले गरेको निर्णयप्रतिको प्रतिबद्धता हो। एकको अस्तित्वलाई अर्कोले स्वीकार्नुपर्ने बाध्यात्मक अवस्थाको यो स्वीकारोक्ति पनि हो। एकको अस्तित्वलाई अर्कोले नस्वीकार्ने हो भने पार्टीभित्र विपरीतको एकत्व भन्ने जुन हामीले दार्शनिक रूपमा पार्टीको आन्तरिक पङ्क्तिलाई चलाउने गर्छौँ त्यसको स्वतः मृत्यु हुन्छ। त्यसकारणले पार्टीमा विभिन्न पक्षहरूको, विभिन्न प्रवृत्तिहरूको, विभिन्न धारा र सोचाइहरूको एउटा कहीँ न कहीँ हामीले एकअर्काप्रति सम्मान गरेर त्यसलाई मिलाएर लिएर जाने कुरालाई नै हामीले ध्यान दिनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि यहाँ अहिले उठेका कतिपय विषयहरू, भएका निर्णयहरू त्यसप्रतिको एकअर्कामा विश्वसनीयता पैदा गरेर जानको निम्ति थुप्रै चाहिँ आधारहरू विगतका कमी कमजोरीहरूबाट अगाडि बढ्नको निम्ति आधारहरू प्रकट भएको थियो। तपाईको पार्टीभित्र सामूहिक नेतृत्व र व्यक्तिगत चाहिँ उत्तरदायित्वको कुरा चाहिँ एकदमै प्रबल रूपमा उठाइन्छ। यो विषयलाई चाहिँ एउटा चाहिँ फाउन्डेसनको रूपमा बुझिन्छ, तर व्यवहारमा त यो लागू भएको देखिँदैन अहिले। अब यो कोसिस गर्दैछौँ, यो आजै चाहिँ सबैतिर लागू भएको छैन। मोटामोटी रूपमा लागू गर्ने प्रयत्न गर्यौँ, गर्दा गर्दै पनि कतिपय ठाउँमा अपवादको रूपमा वा कतिपय ठाउँमा नीति र सिद्धान्तको रूपमा यसलाई स्वीकार गर्दा गर्दै पनि हामी कार्यान्वयन गर्न सकेका छैनौँ। अहिले पनि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि अपवाद बाहेक पार्टीले विधि र पद्धतिको रूपमा हेर्दाखेरि सबै कमरेडले जिम्मेवारीहरू प्राप्त गर्ने र सबै सक्रिय हुने, सबैको योग्यता, क्षमता र रुचि अनुरूप जिम्मेवारी प्राप्त गर्ने र कोही कमरेडलाई डबल तेरबल जिम्मेवारीहरू थोपरिएर भूमिका निर्वाह गर्न नसक्ने अवस्था हुने, कतिपय कमरेडहरूले जिम्मै नपाएर पार्टीमा बेरोजगार हुने जस्ता जुन प्रक्रियाहरू हामीले यो बाटो रूपमा कम्युनिस्ट आन्दोलनमा बेहोर्दै आएका थियौँ, त्यसको चाहिँ अन्त गरेर सबै कमरेडहरूले कमिटीमा जिम्मेवारी बाँडफाँड गर्ने, त्यो जिम्मेवारीको केन्द्रीकरण गर्दै रिपोर्ट गर्ने, त्यो जिम्मेवारी पालना गर्ने, जिम्मेवारी पालना नगर्नेलाई कमसेकम आलोचना र कारबाहीको विषय बनाइने र सबैले चाहिँ संस्थागत रूपमा काम गर्ने कुराको कहीँ न कहीँ हामीले अब एउटा प्रणाली स्थापित गरेर जानुपर्छ। त्यसको निम्ति पनि यो कार्यदलले दिएको सुझावले केही न केही पार्टीमा परिस्थितिलाई अलि सहज रूपमा यी विषयहरू कार्यान्वयन गर्नको निम्ति प्रेरित गर्छ भन्ने कुरामा म पनि यहाँलाई दोहोऱ्याएर भन्न चाहन्छु। पार्टीभित्र एक किसिमको चाहिँ व्यक्तिले चाहिँ पार्टीलाई नियन्त्रण गरेर सञ्चालन गरेको देखिन्छ, जबकि पार्टीको निर्देशमा व्यक्ति चल्नुपर्ने हो। यस अर्थमा व्यक्ति बलियो भएको पार्टी जस्तो देखिएको छ अहिले। अब पार्टी बलियो भएको र व्यक्ति चाहिँ पार्टीको निमित्त हो भने चाहिँ सन्देश दिन सकिन्छ यहाँबाट? सक्नुपर्छ, किनभने व्यक्ति पनि आंशिक रूपमा हो, तर प्रमुख कुरा विचार र दृष्टिकोण हो। विचार र दृष्टिकोणले पार्टीमा त्यो विचार र दृष्टिकोणमा कहीँ न कहीँ प्रतिबद्ध हुनेहरूको समूह निर्माण गर्छ। त्यो समूहलाई एउटा प्रणालीमा सिस्टममा ढाल्नको निम्ति पार्टीका संरचनाहरू बन्छन्। ती संरचनाहरू कार्यक्रममा अभिव्यक्त हुन्छन् र पार्टीले लिएको उद्देश्य, पार्टीले लिएको नीति चाहिँ कार्यान्वयन हुँदै अगाडि बढ्छ। यो मेकानिजमको निम्ति, यो प्रणालीको निम्ति हामीले पार्टी बनाएका हुन्छौँ। न त अरूले जे गरे पनि, जसले जे गरे पनि पार्टीको आवश्यकता हुने थिएन। र यी सबै कुराको केन्द्रीकरण भनेको जनता हो, देश हो। देश र जनताप्रति प्रतिबद्ध भएर एक प्रकारको चाहिँ जनपक्षीय काम अथवा देश र जनताको पक्षमा गरिने कामलाई यो दृष्टिकोणका आधारमा हामी कार्य सम्पादन गर्छौँ भनेर नै हामीले पार्टी निर्माण गरेका हुन्छौँ। र त्यसको निम्ति पार्टीमा छलफल बहस हुनु स्वाभाविक हो। र अहिले यहाँले भने जस्तै कतिपय हाम्रो विधानमा गरेका व्यवस्था अनुरूप दुई अध्यक्षको कहीँ न कहीँ सहमतिमा पार्टी चलाउने भन्ने कुरा पनि त्यही हामीले बुदाको रूपमा हामीले लेखेका छौँ। तर फेरि पनि पार्टी सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति हुने गरी पार्टी चाहिँ का सदस्यहरू सार्वभौम हुनेछन् र पार्टीका यस प्रकारका संरचनाहरू तलदेखि माथिसम्म निर्माण गरेर ती चाहिँ कमिटी प्रणालीमा चल्नेछन्। तिनीहरूको चाहिँ सामूहिकता हुनेछ, सामूहिकता अनुरूप चाहिँ समूहको केन्द्रीकरण हुनेछ, जिम्मेवारी चाहिँ व्यक्तिगत हुनेछ र कमिटीले गरेको निर्णय अथवा समूहले गरेको निर्णय प्रत्येक सदस्यको निम्ति मान्य बाध्यकारी हुनेछ भनेर हामीले यस्तो प्रकारको मेकानिजम बनाएका छौँ। करिब करिब त्यो दिशातिर लैजानको निम्ति अब हुने महाधिवेशनसम्म हामीले एउटा विधि, एउटा प्रणाली र एउटा सोचलाई सशक्त रूपमा स्थापित गरेर अगाडि बढ्छौँ।
नियुक्ति प्रक्रिया आदिको बारेमा कुरा गर्ने हो। तपाईहरूले अहिले चाहिँ विधि र प्रक्रियाको कुरा गर्नु, सामूहिकताको कुरा गर्नुहुन्छ भने तपाईहरूको यो प्रतिवेदन अध्यक्षद्वयले ग्रहण गर्नुहुँदा सरकारले कतिपय यस्ता नियुक्तिहरू गरेका छन् जसमा जुन नियुक्तिहरू पार्टीभित्र छलफल नै भएको छन्, पार्टीभित्र त्यसमा बहस नै भएको छन्, तर नियुक्ति प्रक्रियाहरू त अगाडि बढेको देखिन्छ नि देवेन्द्रजी। शङ्का किन नगर्ने हामीले? अनि यो समीक्षाको विषय हुन्छ। यहाँले भने जस्तै कतिपय बाहिर सामाजिक सञ्जालमा सार्वजनिक ठाउँमा पनि नियुक्तिका बारेमा टिप्पणीहरू भएका छन् र त्यो जनताले गरेको टिप्पणीलाई गम्भीरतापूर्वक जनताको पार्टी हो भने लिनुपर्छ र बेला बखत सरकारको समीक्षा पनि भएको छ र अहिले प्रस्तुत भएको प्रतिवेदनमा पनि यो बारेमा थुप्रै विषयहरू त्यहाँ उल्लेख भएका छन् र सकेसम्म नियुक्ति गर्दा योग्यता र क्षमताका आधारमा उसको चाहिँ देश र जनताप्रतिको निष्ठा र प्रतिबद्धताका आधारमा एकै व्यक्तिलाई धेरै पटक दोहोऱ्याइ गर्नुभन्दा पनि क्षमता भएका विभिन्न पृष्ठभूमिका साथीहरूलाई विभिन्न समयमा अवसर दिएर उसले आफ्नो भूमिकालाई कहीँ न कहीँ प्रयोग गर्न सक्ने एउटा प्रणालीको रूपमा नियुक्तिहरूलाई लिएर जानुपर्छ। कतै यहाँले भने जस्तै यी नियुक्तिहरू अलिक पारदर्शी भएनन्, पार्टीको निर्णय अनुरूप संस्थागत भएनन् भन्ने कुरा पार्टीमा उठेको हुँदाखेरि कार्यदलले आफ्नो प्रतिवेदनमा पनि सरकार चलाउँदाखेरि सरकारको संयन्त्रहरूलाई अगाडि बढाउँदाखेरि नियुक्ति लगायतका कतिपय कुराहरूलाई निर्णय गर्दाखेरि कम से कम संस्थागत एउटा प्रक्रिया अनुरूप पार्टीको सुझावमा पार्टीको रायमा आखिरी सरकारले गर्नुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। तपाईले यो कुरा उठाउँदै गर्दा व्यावहारिक रूपमा यो कुरा लागू हुने सम्भावना देख्नुहुन्छ? मलाई जहाँसम्म लाग्छ अब यो अलिकति भर्खरै कार्यदलले दिएको प्रतिवेदन अनुरूप त्यसलाई अनुमोदन गर्नको निम्ति थपगत गरेर त्यसलाई अझ परिमार्जित गरेर व्यवस्थित गर्नको निम्ति स्थायी समितिको बैठकको हामीले चालु बैठककै चाहिँ निरन्तरताको रूपमा हामीले माग पनि गरेका छौँ र लगत्तै सचिवालयको बैठक पनि बस्दैछ केही दिनपछि र यो बैठकले यो प्रतिवेदनमा उठेका कुराहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा यहाँले भने जस्तै अलिकति सरकारका कामहरूलाई अलिक पारदर्शी बनाउने, अलिक जवाबदेही बनाउने, अलिकति पार्टीले सबैले संस्थागत रूपमा जिम्मा लिने गरी नियुक्तिहरूलाई त्यो रूपमा अगाडि बढाउने कुरा गम्भीरतापूर्वक त्यहाँ उठ्छ र उठाइँदैछ। यो प्रतिवेदनले दुई अध्यक्षद्वयलाई बलियो बनाएको छ कि पार्टीको विधि प्रक्रिया विधानलाई बलियो बनाएको छ? अनि यसले चाहिँ खास गरी पार्टीको विधि पद्धति र प्रणालीलाई थप पुष्टि गरेको छ, परिपालन गर्नुको निम्ति सबैलाई बाध्यकारी जस्तो बनाएको छ। दुई अध्यक्षलाई पनि पार्टी टुटफुट विभाजनबाट रोकेर उहाँहरूको कार्यविभाजनलाई अलिकति ठोस र मूर्त र सुनिश्चित गरेको छ। एक अर्काप्रतिको आशंका, एकले अर्कोलाई सिद्धाउन खोज्यो कि एकले अर्कोलाई परास्त गर्न खोज्यो कि बहुमत र अल्पमतको गणितीय खेलमा त्यसलाई प्रयोग गरेर एक अर्काप्रति असुरक्षित हुने अवस्था सिर्जना भयो कि भन्ने जुन प्रकारका तरङ्गहरू थिए त्यसलाई ब्रेक थ्रु गरिदिएको छ र दुवै अध्यक्षको भूमिकालाई सरकारलाई पनि प्रभावकारी बनाउनको निम्ति एकजना अध्यक्षले सक्रिय भएर लागि पर्ने र पार्टीलाई पनि शक्तिशाली र प्रभावकारी बनाउनको निम्ति, गतिशील र क्रियाशील बनाउनको निम्ति अर्को अध्यक्षले प्रभावकारी भूमिका खेल्ने गरी अलिकति उहाँहरूको कार्यविभाजनलाई पनि सुनिश्चित गरेको हुँदाखेरि सिङ्गो पार्टीलाई प्रणालीमा लैजान दुवैजना अध्यक्षलाई आफ्नो भूमिकालाई ठोस र मुक्त रूपमा प्रगतिमा लिनको निम्ति यसले एउटा मार्ग प्रशस्ति अन्तरिम अवस्थाको रूपमा चाहिँ गरेको छ। दुई अध्यक्ष बीचको कार्य क्षेत्रको विवाद चाहिँ अलिक प्रमुखताका साथ आएको देखिन्छ। यस अर्थमा पार्टीको सम्पूर्ण काम अब अध्यक्ष प्रचण्डले गर्ने र सरकार सञ्चालनका सम्पूर्ण काम वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्ने भन्ने कुरा त उहिले पनि भएकै हो नि, लागू भएन त? पहिला लागू भएन, पहिला पनि लागू नभएको आंशिक रूपमा लागू हुनेतिर जाँदै पनि थियो, तर बीचमा चाहिँ एकअर्काप्रतिको आशंकाले अलिअलि विभिन्न प्रकारको प्रवृत्तिहरूको प्रभोगले र अलिकति यो कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको प्रभावकारिता, कम्युनिस्ट पार्टीको कहीँ न कहीँ नेपालमा रहेको भूमिकालाई न्यूनीकरण गर्ने तत्त्वहरूको चलखेलले, विभिन्न तत्त्वहरूको प्रवेशीकरणले पार्टीका नेताहरूलाई पनि प्रभाव पार्यो। गम्भीर समीक्षा गरेर त्यस प्रकारका तत्त्वहरूलाई परास्त गर्ने गरी हिजो जे कुरा हामीले पालना गरेनौँ त्यसको समीक्षा सहित अब हामी यसरी जाउँ भन्ने भएको हुँदाखेरि विगतमा चाहिँ किन पालना भएन, किन चाहिँ एक्लै अर्कालाई मानिएन भनेर न्युकुर्मीतिर होइन कि अहिले गरेको प्रतिबद्धता अनुरूप अब भविष्यमा यो पार्टीलाई अझ बलियो, अझ शक्तिशाली र अझ प्रभावकारी बनाउनको निम्ति उहाँहरूले चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ, गर्नै पर्छ। अन्यथा हामीले जनताको जनमतको रक्षा गर्न सक्दैनौँ
र सिङ्गो पार्टीलाई महाधिवेशनमा वैचारिक एउटा दृष्टिकोण अनुरूप चाहिँ आम पार्टी पंक्तिलाई प्रशिक्षित गर्दै उहाँहरूले चाहिँ आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाएर दोस्रो पुस्तालाई सिङ्गो पार्टी अझ चाहिँ थप प्रभावकारी पार्टीको रूपमा लिएर जानलाई उहाँहरूले चाहिँ त्यो भूमिका निर्वाह गर्न हामीले भनेका छौँ र सायद त्यो दिशातिर यो पार्टी अगाडि बढ्छ। तपाईको पार्टीको विधानले पार्टीभित्र एक व्यक्ति एक पदको परिकल्पना गरेछ तपाईहरूले लेख्नु भएको छ। यस अर्थमा यो प्रतिवेदनले एक व्यक्ति एक पदको विषयमा केही बोलेको देखिँदैन, खाली कार्यक्षेत्रको बारेमा अलि सुस्पष्ट गरेको देखिन्छ। एक पद एक व्यक्तिको जुन चाहिँ परिकल्पना विधानले गरेको छ त्यो लागू भयो। अब लागू गर्ने प्रयत्न यो प्रतिवेदनले गरेको छ। विधानमै लेखेका कुरा सबै लेखियो भनेदेखि त फेरि अर्को विधान हुन्छ। विधानमा लेखिएका कुरामा कहाँ समस्या रहेर के नयाँ परिस्थिति सिर्जना भयो, ती नयाँ परिस्थिति सिर्जना भएका विषयहरूलाई पार्टीले कसरी अहिले चिरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ प्रतिवेदनले उल्लेख गरेको छ। एक व्यक्ति एक पदको कुरा यहाँले सोध्नुभयो, त्यसप्रति हामी अहिले पनि प्रतिबद्ध छौँ र त्यसैलाई कार्यान्वयन गर्नको निम्ति कतिपय चाहिँ पार्टीका महत्त्वपूर्ण निकायहरू, सरकारका महत्त्वपूर्ण ठाउँहरूमा अलिकति पुनर्गठन गर्ने प्रसङ्ग पनि त्यहाँ प्रतिवेदनमा उल्लेख छ। सकेसम्म मिलाउने प्रयत्न गरिनेछ। अथवा अहिलेको अवस्थामा एक व्यक्ति एक पदको जुन अवधारणा छ यो चाहिँ हो बहु लागू गर्न सकिने अवस्था छैन। अब सकेसम्म र अधिकतम रूपमा लागू गर्छौँ। लागू नै गर्न सकिने अवस्था छैन भनेर हामीले कहीँ पनि निर्णय गरेका छैनौँ। विधानले गरेको व्यवस्था लागू गर्दै जाने हो। अधिकतम र सकेसम्म सम्भव भएसम्म हामी चाहिँ एक व्यक्ति एक पदको भूमिका र जिम्मेवारीलाई हामीले परिस्थिति अनुरूप कार्यान्वयन गर्दै लागू गर्दै अगाडि बढ्छौँ। तपाईहरूको विधानले पनि पार्टी एकता गर्दाखेरि सहमतिका साथ चाहिँ महाधिवेशनको एकताको महाधिवेशनको परिकल्पना गरेको देखिन्छ। त्यस अनुरूप चाहिँ तयारी नै भएको देखिएन केही क्रियाकलापहरू हेर्दा, तर बीचमा विवाद हुँदा अर्ली महाधिवेशनका कुराहरू पनि आए। अहिले महाधिवेशनको लागि कार्यदलले एउटा चाहिँ खाका प्रस्तुत गरेको छ। यो खाका पनि लागू हुने त्यसको धरातलीय फाउन्डेसनको बारेमा चाहिँ विश्वास गर्ने आधार देख्नुहुन्छ तपाईँ? होइन, आधार छ, किनभने हामीसित अर्को कुनै पनि विकल्प छैन र पार्टीलाई टुटफुट विभाजनबाट जोगाउनको निम्ति जनताको खबरदारीलाई, कार्यकर्ताको खबरदारीलाई सम्बोधन गर्नको निम्ति महाधिवेशन भनेका छौँ। महाधिवेशन साँच्चै सम्पन्न गर्नलाई हामी तीव्र गतिता सहित हामीले वार्ड भेला गर्दै, हामीले जिल्ला अधिवेशनहरू गर्दै, प्रदेश अधिवेशनहरू गर्दै महाधिवेशनसम्म हामी पुग्नुपर्छ। सबैतिरका प्रतिनिधिहरू निर्वाचित प्रणाली अनुरूप चाहिँ आउनुपर्छ। त्यसको निम्ति पार्टी सदस्यहरूलाई नियमन गर्ने कुरा, अध्यागमन गर्ने कुरा र त्यसको साथसाथै पार्टी सदस्यहरूको सम्पूर्ण अभिलेखीकरण गर्ने कुरालाई निश्चित समयावधिभित्र सक्ने भनिएको हुँदाखेरि सक्नुपर्छ र मात्रै हामी महाधिवेशनमा जान सक्छौँ। र मलाई जहाँसम्म लाग्छ समय पुग्छ। परिस्थिति निकै चाहिँ यो कोभिड लगायतका कतिपय प्राकृतिक प्रकोप र कतिपय यो स्वास्थ्यसित सम्बन्धित महामारीको परिस्थितिले निकै अप्ठ्यारो पारेछ भने त हामीले अलिकति मिति तलमाथि गरौँला, तर सामान्य अवस्थामा महाधिवेशन गर्ने गरी नै हामी अगाडि बढ्छौँ। प्रतिवेदनमा महाधिवेशन पछिको नेतृत्व सहमतिमा भन्ने शब्दावली प्रयोग गरेको छ। महाधिवेशनमा जाँदा त्यहाँ लोकतान्त्रिक पद्धतिबाट पनि नेतृत्व चयन हुने प्रक्रियालाई अवरोध गर्ने काम हो कि होइन? यो बिल्कुलै होइन। हामीले पार्टी प्रणाली चलाउने भनेको जनवादी केन्द्रीयता भनेका छौँ। जनवादी केन्द्रीयताका चार पहलुहरू हुन्छन्। सकेसम्म सहमतिका आधारमा नेतृत्व निर्माण गर्ने, कमिटी प्रणाली अनुरूप चाहिँ कमिटी चयन गर्ने, सहमति भएन भनेदेखि बहुमत अल्पमतका आधारमा गर्ने, बहुमत अल्पमतका आधारमा गरिसकेपछि पनि बहुमतको निर्णय कार्यान्वयन हुन्छ, अल्पमतलाई पार्टी कमिटीमा प्रणालीमा जोडेर लिएर जाने, यस प्रकारको एउटा प्रणालीको हामीले विधानमा व्यवस्था गरेको र अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप पनि यो प्रणाली भएको हुँदाखेरि सहमतिका आधारमा पहिलो महाधिवेशन गरिनेछ भन्ने कुरा पार्टी दुई पृष्ठभूमिको अलग अलग अभ्यासबाट आएका कार्यकर्ताहरू, नेताहरूलाई एकै ठाउँमा जोडेर महाधिवेशन गर्ने यो पहिलो महाधिवेशनको प्रसङ्गमा सकेसम्म हामीले अधिवेशनहरू सहमतिका आधारमा, महाधिवेशन पनि सकेसम्म सहमतिका आधारमा, एक पक्षले अर्को पक्षलाई पराजित गर्ने र हारजितको मानसिकता प्रत्याभूति गराउने गरी होइन कि
सिङ्गो पार्टी पङ्क्तिलाई अझ थप सुदृढ बनाएर व्यवस्थित गर्नुको निम्ति सकेसम्म हामी चाहिँ सहमतिका आधारमा गरिनेछ भन्ने कुराले लोकतन्त्रलाई, पार्टीको आन्तरिक जनवादलाई कमजोर बनाउँछ भन्ने कुरा मलाई लाग्दैन। तर पार्टीभित्र एकमत हुने सम्भावना न्यून देखिन्छ नि, अहिलेदेखि त्यो सङ्केतहरू देखा परेको छ। तपाईँको पार्टीभित्र व्यक्ति पछि एक किसिमको चाहिँ ग्रुपिजम छ, गुट छ, विभिन्न समूह, विचार केन्द्रित समूहहरू छ, फरक विचार केन्द्रित समूहहरू छ। अनि यो चाहिँ विचार केन्द्रित समूह केन्द्रित छलफल हुने पार्टीको जीवन हो, नराम्रो कुरा होइन। विचारका आधारमा, दृष्टिकोणका आधारमा पक्षधरता प्रकट गर्नु, विचार दृष्टिकोणका प्रतिबद्धताका आधारमा नेताहरूलाई आफ्नो र अलिकति चाहिँ फरक विचारको रूपमा बुझ्नु फेरि पनि पार्टीको आन्तरिक जीवन हो। खालि निहित स्वार्थको निम्ति, खास क्षणिक स्वार्थको निम्ति बनाइएका त्यस प्रकारका समूहहरू छन् भने त्यसलाई गुट भनिन्छ। पार्टीभित्र विचार समूह, दृष्टिकोणका आधारमा पक्षधरता हुन्छ, त्यसैलाई हामीले पार्टीको आन्तरिक लोकतन्त्र भन्छौँ। त्यसलाई चाहिँ सहजतापूर्वक फल्न फुल्न प्रतिस्पर्धा गर्न पार्टीमा दिनुपर्छ। तर फेरि पनि हामी विशिष्ट अवस्थामा विशिष्ट प्रकृतिको एकता गरेको र दुई पार्टी बीचको एकतालाई अझ बढी भविष्यमा मजबुत बनाएर जानको निम्ति र एक पक्षका कार्यकर्ता नेताले अर्को तर्फ अर्को पक्षका कार्यकर्ता नेताहरूलाई झन सम्मानपूर्वक पार्टीमा भूमिकालाई एउटा सहजीकरण गर्नुको निम्ति सहमतिका आधारमा हामीले अधिवेशनहरू गर्नेछौँ भन्ने कुराले अझ त्यसलाई सहज बनाउनेछ। फरक विचार समूह भएका व्यक्तिहरूले नेतृत्व चयनको सवालमा फरक मत राख्न पाउने कि नपाउने नेतृत्वको विषयमा? किन नपाउने? फरक विचार दृष्टिकोणहरू पाउने कुरालाई हामीले प्रतिबन्ध गर्दैनौँ। विचारका आधारमा, दृष्टिकोणका आधारमा खालि सहमति भनेको के हो भनेदेखि वैचारिक छलफलहरू, दृष्टिकोणहरू, विचारहरू, आफ्नो भनाइहरू राख्न नपाइने, रोक्ने भन्ने बिल्कुलै होइन। खालि हामीले चाहिँ नेतृत्व प्रणाली अथवा नेतृत्व चेन निर्माण गर्दाखेरि हामी अलग अलग पृष्ठभूमिका साथीहरू विशिष्ट अवस्थामा हामी एक ठाउँमा आएका छौँ र यो पक्षलाई कतै पनि टुटफुट र विभाजनतिर जान नदिनुको निम्ति सकेसम्म चाहिँ हामीले सहमतिको प्रक्रियाद्वारा टुङ्गाउँ भनेका हौँ। त्यसमा चाहिँ वैचारिक बहस छलफल नगर्ने, नराख्ने भन्ने कुरा बिल्कुल सही होइन। सरकारको बारेमा पनि प्रतिवेदनले केही कुराहरू बोलेका छन्। यस अर्थमा सरकारको बारेमा जे कुरा प्रतिवेदनमा उल्लेख छ अहिलेको वस्तु स्थितिसँग कति मेल खाएको छ? आम जनता जनस्तरमा सरकारको व्यापक आलोचना भइरहँदा प्रतिवेदनमा सरकारका कामलाई सराहना गरेका छन्, सरकारका कामहरूलाई समर्थन गरेका छन्, तर आम जनस्तरमा यसको फरक परिदृश्यहरू हेर्न पाएका छौँ हामीले। आम जनताले सरकारका गतिविधिलाई फरक तरिकाले देखिरहेका छन्, फरक तरिकाले निहालिरहेका छन्, फरक तरिकाले अनुभूत गरिरहेका छन्। यो स्वाभाविक हो। सरकारको आलोचना गर्नु, सरकारलाई सुझाव दिनु, सरकारका कमी कमजोरीलाई खबरदारी गर्नु, यो चाहिँ वास्तवमा लोकतन्त्रको अन्तर्राष्ट्रिय प्रचलित मान्यताकै एउटा प्रक्रियाभित्र रहेको हामीले बुझेका छौँ। अब सरकारले गरेका राम्रा कामहरूको सरकार समर्थक, सरकार पक्षले बचाउ गरेर प्रतिवाद गर्छ। सरकारले राम्रो गर्न नसकेका, कमी कमजोरी भएका कुराहरूलाई इमान्दारितापूर्वक रियलाइज गरेर हाम्रो यहाँ ध्यान पुग्न सकेन, आगामी दिनमा तपाईँहरूको सुझावहरू सच्याएर अगाडि बढ्छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्छ। यो नै लोकतन्त्रको एउटा संस्थागत प्रणाली हो। त्यसकारणले सरकारको बारेमा कतिपय जस्तो अहिले कोभिडकै विषयमा सरकारले केही पनि गरेन भन्ने आलोचनाहरू पनि छन्, तर सरकारले गरेका प्रयत्नहरू प्रतिवेदनमा उल्लेख गरिएको छ। सरकारले यी कामहरू राम्रा गर्यो भनेर प्रतिवेदन लेख्ने कुरा राम्रै छ। जस्तो कालापानी लिम्बियाद्वारा लिपुलेखको बारेमा संस्थागत रूपमा सर्वपक्षीय चाहिँ बैठक बोलाएर यो भूगोल चाहिँ हाम्रो हो र हामीले वार्ता, सहमति र संवादको प्रक्रियाद्वारा हाम्रो भूगोलको दाबी हामी यसरी गर्नुपर्छ भनेर खास गरी नक्सा सच्याउने काम गर्यो। त्यो पनि सरकारको पहलमा गरिएको काम हो। त्यसलाई पनि हामीले प्रतिवेदनमा सकारात्मक रूपमा लिएको हामीले बुझेका छौँ। त्यसकारण यस्ता कामहरूलाई खालि विरोध गर्नुपर्छ भनेर आलोचना मात्रै गर्नु आवश्यक हुँदैन। नराम्रा अपुग भएका कुराहरू, सुशासनसित सम्बन्धित अरू कतिपय अपुग्ध भएका कतिपय विषयहरूसित सम्बन्धित कुराहरूको आलोचनालाई ग्रहण गर्नुपर्छ। तर चाहिँ राम्रो गरेको कुरा त राम्रो भन्न सक्नु पर्यो नि। त्यसकारणले राम्रा कुराहरूलाई समर्थन गरेर जानुपर्छ भन्ने कुरा चाहिँ प्रतिबन्धले उठाएको छ। मलाई नै व्यक्तिगत रूपमा त्यो ठिकै लाग्छ। तपाईँले कोभिडको बारेमा विषय उठाइहाल्नुभयो। कोभिडको बारेमा मोटामोटी भाषा प्रयोग गरेको देखिन्छ, तर अहिले जनता कोभिडको कारणले निकै आहत भएका छन्। आम जनता सरकारबाट निकै अपेक्षा गरिरहेका छन्। सरकार
खाली कुरा बढी गरेको देखिन्छ, व्यावहारिक रूपमा सरकारले तयारी कम गरेको देखिन्छ। पहिलो चरणको 3 महिनामा सरकार रेस्टिङ पिरियडको रूपमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरेको देखिन्छ। जुन रूपमा तयारी गर्नुपर्दथ्यो त्यो हुन सकेको छैन। यो जनस्तरको गुनासो हो। यसको बारेमा चाहिँ प्रतिवेदनले कम्तीमा न्यूनतम सल्लाह दिन सक्नुपर्दथ्यो। राम्रा कामहरूको बारेमा त खुल्ला मुक्त कण्ठले प्रशंसा गर्ने कुरा त हामी गरिरहेका छौँ, मिडियाले गरिरहेका छन्, आम जनताले पनि गरिरहेका छन्। तर जहाँ समस्या छ, जुन विषयवस्तुमा अहिले समस्या देखेको छ, त्यो विषयवस्तुलाई टेकेर प्रतिवेदनले न्यूनतम रूपमा जनताको जनजीविकाको सवालमा अलिकति अझै प्रष्टताका साथ आउनु पर्दथ्यो भन्ने आम अपेक्षा थियो। सरकारले प्रयत्न गरेको छ, प्रयत्न गरेको कुरालाई प्रयत्न भन्नुपर्छ। ढिलो चाँडो चाहिँ 5-7 दिन तलमाथि भयो होला। सरकारले 5-7 दिन ढिलो भए पनि आवधिक समयको टाइममा नै किट ल्याउने काम गर्यो, सबै प्रदेशमा पुर्यायो। प्राय सबै तोकिएका अस्पतालहरूबाट PCR RDT टेस्टहरू प्रक्रियाहरू अगाडि बढ्यो र अलिकति जनता सडकमा अप्ठ्यारोमा परेका जनताहरूले ल्याउने ओहोरदोहोर गर्ने प्रक्रियामा अप्ठ्यारो परेकालाई पनि सहजीकरण गर्ने कामहरू, कोभिडको महामारी फैलिन्छ भन्ने कतिपय प्रेसर हुँदाहुँदै पनि आफ्नो तर्फबाट गर्ने प्रयत्न चाहिँ गर्यो। त्यसकारणले त संसारका यो कोभिड-19बाट प्रभावित भएका टप 10 देशमध्ये नेपालले कोभिडलाई सापेक्षित रूपमा एउटा नियन्त्रण गरेको देशको रूपमा हामीले यसलाई पाएका छौँ। त्यो भनेको सरकारले केही न केही गरेको कारणले, पहलकदमी गरेको कारणले, सक्रिय भएको कारणले। अहिले पनि तपाईँले हेर्नुभयो भने सरकारको निर्देशनमा हाम्रा चिकित्सकहरूले अहोरात्र खटेर टेस्ट गरिराखेका छन्, आफ्नो भूमिकालाई अगाडि बढाइराखेका छन्। सुरक्षाकर्मी सक्रिय छन्। स्थानीय तहका सरकारहरू हेर्नुभयो भनेदेखि निकै सक्रिय छन्। प्रदेश सरकार र सम्बन्धित चाहिँ सङ्घीय सरकारको मन्त्रालयहरू पनि यो विषयमा सक्रिय नै छन्। त्यसो भएर कामै केही पनि गरेन भन्ने कुरा सही होइन। कतिपय प्रयत्न गरिराखेको छ, अपुग छन्। त्यो अपुग भएको बारेमा जनताले गरेका आलोचनाहरू, विपक्षले गरेका आलोचनाहरू, कतिपय चाहिँ नपुगेका, गर्दा गर्दै पनि नपुगेका कुराहरूलाई खबरदारी गर्ने, आलोचना गर्ने कुरालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, प्रतिशोधको रूपमा होइन कि त्यही अर्थमा यसलाई बुझ्नुपर्छ। खैर यो विषय कुनै दिन म फेरि पनि उठाउँला, तर फेरि पनि म अघि प्रतिवेदनकै विषयलाई उठान गर्नतिर लागे। मन्त्री परिषद र पद बाँडफाँडको विषय पनि एकदमै चर्चाको विषय रहेको थियो स्थायी कमिटीको बैठकमा। अब मन्त्री परिषद पुनर्गठन हुने भयो, प्रदेशका मुख्यमन्त्रीहरू परिवर्तन हुने भयो। हामी यसरी बुझ्दा चाहिँ गलत हुन्छ? अब यो स्थायी समितिको बैठकमा पदको बारेमा, मन्त्रीमण्डल पुनर्गठनको बारेमा, प्रदेश सरकारको पुनर्गठनको बारेमा प्रश्न उठेको थिएन। खालि चाहिँ अब 2 जना अध्यक्षको कार्यविभाजनको कुरा अलिक गम्भीरतापूर्वक उठेको थियो र सरकारको समीक्षा गर्दाखेरि केही कमरेडहरूले सरकारको समीक्षाको प्रसङ्गसँगै प्रधानमन्त्रीको भूमिकाको बारेमा पनि आफ्नो मतहरू राख्नुभएको कुरा साँचो हो। तर फेरि पनि यहाँले भने जस्तै पार्टीभित्रका आन्तरिक समस्याहरू हल गर्नको निम्ति पार्टीभित्रका सबै प्रवृत्ति, पक्ष र विभिन्न प्रकारका दृष्टिकोणहरूलाई पार्टीमा समायोजन गर्नको निम्ति सरकारको भूमिका, पार्टीको भूमिका, अरू कतिपय विभागीय भूमिकाहरूमा तत्तर ठाउँमा अलिकति पुनर्गठन गरेर सबै साथीहरूलाई अहिले यहाँले गरेको बहस जस्तै सबैको जिम्मेवारी सुनिश्चित गर्ने गरी, पार्टीभित्रका सबै प्रवृत्तिहरूलाई मिलाएर लिएर जाने गरी अलिकति चाहिँ हाम्रा संरचनाहरूमा केही न केही फेरबदल गर्नुपर्छ भन्ने कुराको सुझाव प्रतिवेदनमा प्रकट भएको छ। भर्खरै 2 जना अध्यक्षले त्यो बारेमा गम्भीर प्रारम्भिक समीक्षा गरेर सचिवालयको बैठक बोलाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ त्यो बारेमा ठोस र मूर्त कुरा प्रतिवेदनले दिएको स्पिरिट अनुरूप सचिवालयको बैठकपछि सुरुवात हुनेछ। एमसीसी को बारेमा पनि निकै खिचातानीका बीच एमसीसी कतिपयले लागू नै गर्नु हुँदैन भने तर्कना पेश गरिरहँदा तपाईकै पार्टीका एक तबकाले एमसीसी कुनै पनि हालतमा संसदबाट पास गर्नु हुँदैन, एमसीसी नेपालको लागि घातक छ भने बताइरहेका थिए। तर एमसीसी को बारेमा यो प्रतिवेदनले बोलेको छ र प्रतिवेदनमा उल्लेख भएको छ एमसीसी को प्रतिवेदन परिमार्जन पछि संसदबाट अनुमोदन गराउनु पर्छ भनेर एमसीसी पास हुने भयो हैन। अब यो अब पहिलेदेखि नै छलफल बहस चलेको यो एमसीसी को विषयले पनि पार्टीमा निकै डिबेट बहस, पार्टीमा मात्रै हैन कि सिङ्गो देशभरि नै एउटा बहसको अवस्था सिर्जना गर्यो। एमसीसी सुरुवात हुँदा आफै नराम्रो कुरा थिएन, यो विशुद्ध चाहिँ आर्थिक विषयसित सम्बन्धित र कुनै खास प्रोजेक्टसित मात्र सम्बन्धित हो भनेदेखि
हाम्रो जस्तो देशले त्यस प्रकारका प्रोजेक्टहरू हामीले ग्रहण गर्नु सान्दर्भिक नै हुन्छ। तर एमसीसी त्यो प्रोजेक्टसित सम्झौता गर्ने बेलामा सम्झौता गर्दाखेरि राखिएका केही 2-3टा शर्तहरू अलिकति चाहिँ शङ्का लाग्छ। खास गरी त्यो प्रोजेक्टको स्वामित्व, त्यसको अदली बदली, त्यसमा चाहिँ कतिपय कुराहरू सदनबाट नै पारित गर्नुपर्ने बाध्यकारी अवस्था र पारित भइसकेपछि बदल्न नपाइने जस्ता केही 3-4वटा चाहिँ त्यहाँभित्र रहेका विषयवस्तुहरू परिमार्जन गर्नुपर्छ भन्ने कुरा सबैले पहिलेदेखि उठाएका हुन् र ती विषयहरू भएको हुँदाखेरि एमसीसी प्रतिको आशंका बढेर गएको हो। एक प्रकारको देशभक्ति भावना त्यहाँ प्रकट भएको हो। तर ती कुराहरू सच्याएर फेरि पुनः सम्बन्धित निकायले यी विषयहरूलाई अलिकति परिमार्जन गरेर हामी चाहिँ यी प्रोजेक्टमा नेपाल जस्तो देशलाई गरिबी निवारणको निम्ति सहयोग गर्छौँ भनेर आउने स्थिति बन्छ भनेदेखि एमसीसीलाई हामी अगाडि बढाउनलाई कुनै पनि हामीले अवरोध सिर्जना गर्ने कुरा हुन्न। खालि देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डतालाई अर्को कुनै देशले यो बाटो रूपमा प्रेसर दिएर बाध्यकारी अवस्था सिर्जना गर्ने काम चाहिँ नहोस्। हाम्रै देशको प्रचलित नियम, प्रचलित कानुन, प्रचलित चाहिँ मूल्य मान्यता अनुरूप रहेर त्यो चाहिँ खास गरी प्रसारण लाइनसित मात्र सम्बन्धित छ। त्यो प्रसारण लाइन त्यो रूपमा आउँछ भनेदेखि त्यसलाई ग्रहण गर्नुपर्छ भनेर प्रतिवेदनले एउटा सकारात्मक निकास दिएको छ। ओके, अब सचिवालयभित्र यो छलफल हुने समय पनि तय भएको छ। सचिवालयभित्र पनि छलफल भएर यो स्थायी कमिटीमा पनि जाने होला। स्थायी कमिटीबाट चाहिँ फेरि केन्द्रीय समितिमा जाने होला। कम्तीमा सर्वसम्मतिबाट सचिवालयबाट यो रिपोर्ट पारित हुने सम्भावना देख्नुहुन्छ तपाईँ? अनुमोदन होला? अब अर्को विकल्प छैन। यो रिपोर्टमा नै होइन, यो रिपोर्टमा नै हामीले सर्वसम्मतिले बनाएर स्वीकार गरेको कार्यदलले सर्वसम्मतिले नै एक प्रकारको प्रतिवेदन प्रस्तुत गरेको छ। कतिपय छुट भएका कुराहरू, अपुग भएका कुराहरू अथवा सच्याउनु पर्ने कुराहरू अर्को कुनै कमरेडले वा जिम्मेवार कमरेडहरूले योभन्दा यो राम्रो हुन्छ भनेर थपगड गर्ने कुरा राख्नुभयो भने सम्बन्धित कमिटीलाई थप्ने, त्यसलाई अलिकति परिमार्जन गर्ने अथोरिटी रहन्छ। किनभने कार्यदल आफै कमिटी होइन, त्यसले 2 अध्यक्षलाई सजिलो हुनुको निम्ति, प्रस्ताव बनाउनुको निम्ति बनाइएको कार्यदल हो र 2 अध्यक्षले त्यसलाई सचिवालय अनुमोदन गरेर संस्थागत गर्नुभएको छ। त्यसो भएको हुँदाखेरि कतिपय विषयहरू अब केही थपघटहरू हुन सक्छन्, तर फेरि पनि यो प्रतिवेदनकै बारेमा पुनः बहस भएर पुनः कतिपय कमरेडको असहमति, विमति, स्वीकारोक्ति, अस्वीकारोक्ति भयो भनेदेखि काहीँ कतिपय एउटा विश्वसनीय आधार त्यहाँ रहँदैन। त्यसकारण मलाई जहाँसम्म लाग्छ त्यो सर्वसम्मतले प्रस्तुत गरेको प्रतिवेदन भएको हुँदाखेरि अलिअलि काटछाँट परिमार्जन त हुन सक्छ, तर फेरि पनि यसलाई हाम्रा पार्टीका अहिले प्रचलित अहिले रहेका सचिवालय र स्थायी समितिले अनुमोदन गर्नेछ। कतिपय सञ्चार माध्यममा पार्टीकै अर्का नेता माधव कुमार नेपालले चाहिँ अनौपचारिक रूपमा यो प्रतिवेदनप्रति आफ्ना भनाइहरू सार्वजनिक गर्नुभएको छ। उहाँको असन्तुष्टि रहेको छ, उहाँ आफूलाई चाहिँ ठगिएको महसुस गर्नुभएको छ, धोका पाइएको महसुस गर्नुभएको छ। उहाँलाई समेट्न कति कठिन होला? मलाई त्यस्तो लाग्दैन। उहाँसित हाम्रो पनि कुरा भएको छ र दुवैजना अध्यक्षहरू पनि विभिन्न चरणमा, अरू सिनियर नेताहरूको पनि विभिन्न चरणमा कुरा भएको छ। उहाँकै स्वीकृति, उहाँकै चाहिँ पनि सहमतिमा कार्यदल बनेर कार्यदलले यो रिपोर्ट दिएको हुँदाखेरि उहाँले बाहिर कहाँ कता कसरी विरोध गर्नुभयो मलाई जानकारी छैन, तर भित्र हामीले भेट्दा बुझ्दा चाहिँ यो प्रतिवेदनलाई यो कार्यदलले गरेको पहल गर्ने बेला उहाँले राम्रै मान्नु भएको छ। त्यसो भएर उहाँले त्यसरी पार्टीमा संस्थागत रूपमा गरिएको कुरालाई अब अप्ठ्यारो पार्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन। उहाँ जतिको जिम्मेवार कमरेडले जसले विधि पद्धति र प्रणालीको कुरा उठाइरहनु भएको छ, उहाँले चाहिँ यो प्रक्रियालाई, यो सुरुवातीलाई झन् चाहिँ मजबुत बनाउनको निम्ति, पार्टी एकतालाई बचाउनको निम्ति, पार्टीमा चाहिँ पार्टी एकता बचाएर एउटा स्वच्छतापूर्वक महाधिवेशनमा लिएर जानको निम्ति उहाँले आफ्नो भूमिकालाई त्यही रूपमा अगाडि बढाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। फेरि जोड दिएर सोधे, मन्त्री परिषद र प्रदेशका मुख्यमन्त्रीहरू कहिलेसम्म परिवर्तन हुन्छ? यो चाहिँ हामीले व्यक्तिगत रूपमा भन्ने कुरा पनि होइन। संघीय मन्त्री परिषदको कुरा र कतिपय चाहिँ प्रदेशका महत्त्वपूर्ण मन्त्री र मुख्यमन्त्रीहरूको प्रसङ्ग पनि बाहिर चर्चामा आएको हामी सुन्छौँ। यो प्रणालीमा प्रधानमन्त्रीको एउटा उहाँको चाहिँ भूमिका, उहाँको इच्छा र उहाँको चाहनामा भर पर्ने कुरा हो। पार्टी कमिटीको बैठकले आवश्यक ठान्यो भनेदेखि उहाँलाई सुझाव दिनेछ, आवश्यक ठानेन भनेदेखि चाहिँ आवश्यक नठानेको सुझाव दिनेछ। त्यसकारण यो हाम्रो व्यक्तिगत प्रश्न भन्दा पनि
प्रधानमन्त्रीले सरकारको संरचनालाई कस्तो बनाउने भन्ने कुरा उहाँमा अन्तर्निहित भएको हुँदाखेरि उहाँले सोच्ने कुरा हो, उहाँको कुरा हो। अन्तिमतिर आइपुगे देवेन्द्रजी, म अन्तिम प्रश्न गर्न चाहे, अलिकति प्रश्न उत्तरको चाहिँ अपेक्षा गरे। यसमा पार्टीभित्र देखिएको विवाद जे जस्तो विषयवस्तुहरू विगत केही समय देखियो सतहमा विधि विधानको कुरा हो, पार्टीमा भागभण्डा र पदका कुरा होइनन् भनेर जसरी पुष्टि गर्न खोज्यो, तर यो प्रतिवेदन आइसकेपछि पार्टीभित्र विधि विधानका कुराहरू, विधि र प्रक्रियाका कुराहरू गौड रहेको, तर पदीय भागभण्डाको विषय नै प्रमुख हो भनेर यो प्रतिवेदन पढिसकेपछि कतिपयले यसको टिप्पणी गरेका छन्। त्यस्तो हो? उहाँलाई दोहोऱ्याएर तेह्राएर मैले पढ्न भन्छु, किनभनेदेखि कार्य विभाजन पनि महत्त्वपूर्ण विषय नै हो, तर त्यो भन्दा चाहिँ पार्टी विधि पद्धति प्रणाली विचार र दृष्टिकोणलाई अगाडि बढाउने कुरा नै पार्टीको मुख्य र प्रधान पक्ष हो। मुख्य र प्रधान पक्षलाई मुख्य र प्रधान रूपमा नै यसमा उठाइएको छ। त्यसको साथसाथै फेरि मुख्य र प्रधान विषयलाई कार्यान्वयन गर्नको निम्ति पार्टीमा पार्टीका नेताहरूको तत्त ठाउँमा भूमिकाको सुनिश्चितता, तत्त प्रकारको कार्यविभाजन ठोस र मूर्त सबैले भूमिका पाउने गरी निर्णय, त्यो कुरा पनि फेरि आंशिक रूपमा जोडिरहेको हुँदाखेरि दुईटै कुरा अन्तर्निहित भएर त्यहाँ प्रतिवेदन उल्लेख भएको मैले बुझेको छु। भनेपछि कम्तीमा न्यूनतम रूपमा सहमतिको एकताको महाधिवेशन अगाडि अब पार्टीभित्र यो प्रतिवेदनपछि कुनै समस्या, विग्रह, तनाव नआउला भने हामी अपेक्षा गर्न सक्छौँ। छलफल हुन सक्छन्, तर केही समय पहिले पार्टीमा जुन प्रकारको अनावश्यक रूपमा छलफल निकै तितो भन्दै जाने अवस्था सिर्जना भएको थियो, त्यसलाई ब्रेक थ्रु गरेर छलफललाई मैत्रीपूर्ण बनाउने, बहसहरूलाई विषय केन्द्रित बनाउने, व्यक्ति केन्द्रित पद केन्द्रित बनाएर एकअर्कालाई परास्त गर्ने प्रकृतिका शब्दावली प्रयोग गर्ने होइन कि नेपालमा जनताको जनवाद हुँदै समाजवादमा पुग्नको निम्ति हिजो हामीले लिएका कतिपय विचारहरूका आधारमा हामीले यहाँसम्म ल्यायौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामीले स्थापित गर्यौँ। यसको जगबाट यसका उपलब्धिको रक्षा गर्दै अगाडि बढ्नको निम्ति एउटा स्वस्थतापूर्वक बहस छलफल भएर अगाडि बढ्नेछ र त्यसको निम्ति यो प्रतिवेदन र पार्टीको अहिलेको अवस्थाले हामीलाई ठिकै ठाउँमा पुर्याएको छ र सबै प्रकारका टुटफुट विभाजन र गुरबन्दीलाई यसले अन्त गर्ने काम गरेको छ। त्यसकारणले यो अहिले प्रतिवेदनमा भएका विषयहरूलाई कार्यान्वयन गर्नेतिर जानुपर्छ। म यही कुरा पुनः यहाँलाई स्मरण गराउन चाहन्छु। हस्त, धन्यवाद। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।